त्यसले गर्दा एसियालाई कब्जा गर्ने हिसाबले एसियामा चाहिँ चीनको चाहिँ बडो ठुलो विकास भएर गयो, भारतको पनि ठुलो विकास भएर गयो हैन। त्यसलाई चेक गर्न सुपर पावर बनिराख्नलाई यो किसिमको यो प्रोग्राम ल्याएको हो। त्यसकारण यो प्रावधान रहेसम्म हुन्न। त्यसै श्रीलङ्काले त्यसै रिजेक्ट गरे हो त, श्रीलङ्काको त वरिपरि समुद्र छ। त्यसो भए श्रीलङ्काले जस्तै नेपालले पनि अब एमसी रिजेक्ट हुने वातावरण बन्दै हो अथवा के हो? मेरो विचारमा त सबै दल मिलेर यो आठवटा प्रावधान तपाईँ अनि सच्चिने त अवस्थै छैन नि अमेरिकाले भन्नुपर्छ। श्रीलङ्काले मैले त होइन, श्रीलङ्का जस्तो भनिदिनुपर्छ। के भन्नुपर्छ प्रधानमन्त्रीले? प्रधानमन्त्रीले वी ह्याव अब नो निड अफ युअर एड भनिदिनुपर्छ। हामीलाई तिम्रो एड चाहिँदैन भने यो चाहिँ चाहिँदैन, अरू चाहिन्छ। युएस एड अन्तर्गत तिमी अनुदान दिन्छौ भने लिन्छौँ, हामी शर्तसहितको एड हामी लिन्न भनिदिनुपर्छ। तर अमेरिकाले चिडाउने प्रयास होला नि त, चिडिँदैन। अमेरिका किन चिडिन्छ? भोलि अमेरिका नलाग्ने, नेपाल जस्तो सानो मुलुकले, नेपाल जस्तो विकासोन्मुख मुलुकले विश्वको शक्ति राष्ट्रसँग उसले पङ्गा लियो भन्ला नि त। तपाईँको एकमत जनता ठुलो भएपछि क्युबा जस्तो सानो देश होइन, नेपालभन्दा दुई गुणा सानो भूमि, जनसङ्ख्या पनि जब नेपालभन्दा दुई गुणा थोरै, अमेरिकाको नाकै मुनि, आफू आत्मनिर्भर भएपछि शक्ति राष्ट्र संसार भन्ने हुन्न। तर पिपुल्स युनिटी हुनु पऱ्यो, नेपालका दलहरूको बिचमा एकता हुनु पऱ्यो, राष्ट्रिय सहमति हुनु पऱ्यो होइन। त्यसपछि आएर कुनै पावर कन्ट्रीले केही खास्न सक्दैनन्। भन्नुहोस् भने एडले नै विकासको मूल फुट्छ भनेर भन्छन् नि त? होइन, ब्राजिल हेर्नुहोस् त, ऋणमा डुबेर अहिले भर्खर एड बहिष्कार गरिसकेपछि ब्राजिलमाथि उठिया छ होइन। विदेशी एडले विकास हुँदैन। विदेशी एड त के हो भने बालुवामा पानी हाले जस्तो हो, ती सबै फर्किएर जान्छ। जस्तो अहिले यही 56 अरबकै रुपियाँ गर्नुहुन्छ भने 39% पैसा चाहिँ अमेरिकाले फिर्ता लान्छ होइन। 39% भने 40% 39% भनेपछि कति भयो? 60% मात्रै यहाँ पैसा खर्च हुन्छ। उसको सल्लाहकार, उसका सेक्युरिटीका मान्छेहरू, उसका कर्मचारीहरू, के अर्थ भयो? 39% उसले लान्छ, 56 अरब दिन्छ, 56 अरबको 39% 40% लाँदाखेरि कति भयो? 22-23 अरब रुपियाँ उसले लान्छ। त्यस कारण एडको पोलिसी भने यो हो भने राष्ट्रिय गौरवका आयोजनाहरू नेपालको इतिहासदेखि तपाईँ अहिलेसम्म हेर्नु न, कुन चाहिँ नेपालमा बनेको छ, नेपालले बनाएको छ? ल हेर, तपाईँ अहिले के छ भने हिजो चाइनाले बनाइदियो कोदारी राजमार्ग, तर यस्तो शर्तनामा सहित छैन नि त होइन। पृथ्वी राजमार्ग हेर्नुहोस्, महेन्द्र राजमार्ग हेर्नुहोस्, कसले बनायो त नि? शर्त छ, सबै विदेशी सहयोग हो होइन, विदेशीमा शर्त रहित विदेशी त कसले सहयोग नलिने भनेकै छैन नि त। एमसिसीलाई लिएर आज सिङ्गो देश पोलराइज भइरहेको छ। यो ध्रुवीकरणले कहीँ कतै हामी सिङ्गो नेपालीलाई त विभाजित पार्ने होइन, यो डर र त्रास अझै पनि नेपालीमा कायम छ। आज एमसिसीकै कारण सडक तातिएको छ, सडकमा टाउको फुटेका छन्। सरकार र प्रदर्शनकारी बीच एक किसिमको दमन भएको छ, एक किसिमको दोहोरो भिडन्त देखिएको छ। अब देश कता जाला त? देउबा सरकारले विवादका बावजुद एमसिसी पारित गर्ने कसरत जारी राखेको छ, तर साँच्चीकै एमसी पारित हुने वातावरण बनेको छ त? आज हामी समग्र रूपमा एमसीको विषयमा केन्द्रित भएर गहन रूपमा अध्ययन गर्नेछौँ। हामीसँग वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई हुनुहुन्छ। त्यसो भए महाकाली सन्धि राष्ट्रघाती थियो त्यो दलहरूले गरेको? राष्ट्रघाती सन्धि हो त, गर्नै नहुने सन्धि गरे। अहिले त एमाले त आत्मालोचना गरिसकेको छ, पहिला गऱ्यो, पछि चाहिँ सेन्ट्रल कमिटीको बैठक बसेर 2061 सालमा ठुलो भुल गरिएछ भनेर आत्मालोचना गरेछ। त्यसो भए फेरि एमसिसी पारित गर्न खोजियो भने त्यो पनि राष्ट्रघाती हुन्छ। त्यही त विदेश परस्त हुन लागे, भोलि त्यो विदेश परस्त दलहरूलाई जनताले विरोध गर्छन्, फालिदिन्छन्। शेरबहादुर देउवालाई दबाब हो एमसी पारित गर्नको लागि अहिले अमेरिकाहरूबाट? दबाब सबाब केही पनि छैन, अमेरिकाले भन्यो होला, डिप्लोमेटिकल्ली भन्यो होला त। शेरबहादुरजी इमान्दारीपूर्वक रहनु पर्यो, सार्वजनिक रूपमै भन्यो नि त अमेरिकाका प्रतिनिधिहरू डोनाल्ड लुदेखि लिएर फतिमा सुमार आएको बेला त एमसी पारित गर्नुहोस् होइन भने हामी विदेशी अनुदान रोकिदिन्छौँ भनेर भन्नुभएको छ। वर्ल्ड ब्याङ्कको कुरा आएछ, त्यसरी भनेको छैन। विदेशी अनुदान रोक्दा पनि रोक्दैन, उसले रोकेर फेरि नेपालमा कसरी पस्छ ऊ? त्यस कारण त्यो गलत कुरा गर्दैन। अमेरिकाले विदेशी अनुदान रोक्दैन, यो तपाईँको एमसिसी फिर्ता पठायो भने अनुदान रोक्दैन। अहिले श्रीलङ्कामा रोकेको छ त, श्रीलङ्कामा वर्ल्ड ब्याङ्कले लगानी गरिरहेको छ, आइएमएफले लगानी गरिरहेको छ, कहीँ पनि रोक्दैन। भोलि त्यहाँ पस्नु पर्दैन, उसको स्ट्राटेजी छैन, उसको वर्ल्ड स्ट्राटेजी हुन्छ नि त। त्यस कारण उसले रोक्दैन, हामीले डराउनै पर्दैन। निर्धक्क भएर उसलाई चाहिँ अमेरिकालाई भन्नु पऱ्यो, आठवटा प्रावधान चेन्ज गर अनि यसलाई हामी लिन्छौँ, संसदबाट पनि पारित गरिदिन्छन्। चेन्ज गर्दैनौ भने तिम्रो पैसा फिर्ता लैजाऊ बस। त्यो पनि अहिलेसम्म ल्याएको छैन, 10 अरब नेपाली रुपियाँ मात्रै खर्च भएको छ, 1 रुपियाँ पनि देखाएन अमेरिकाले। चिन डराउँछ नेपालमा, अमेरिका आयो भने वासिङटन डिसीमा यहाँबाट चाहिँ डाइरेक्ट क्षेपास्त्र हानेर लडाइँ गर्न सक्छु भन्ने चिनले, यी छिमेकीमा अमेरिका आएर पसेर के गर्न सक्छ चिनलाई? चिन त ठुलो पावर भइसक्यो नि, अमेरिकाले चिनलाई
टसल गरेर वारमा हराउन सक्दैन. किन सक्दैन तपाईँलाई थाहा छ? चिनमा 1 अरब 48 करोड जनसङ्ख्या छन्, अमेरिकामा 42 करोड जनसङ्ख्या छन्. सुन्नुहोस् होइन, चिनले अब 15 वर्षलाई यदि विश्वयुद्ध भयो भने खाद्यान्न अन्डरग्राउन्ड भूमिगत गरिसकेको छ. कुरो बुझ्नुभएन? चिनीहरू त संसारमा कुबलाई खाएको पालामा के थियो अरे भने संसार थियो, सिल्क रोडले पनि संसार खाएका थिए. अहिले सी जिनपिङको पालामा पनि यस्तो ठुलो विकास गरेर गएका छन् कि तपाईँको चाहिँ संसार उनीहरू टेर्नेवाला छैन. तर हामी नेपालीहरूलाई अप्ठ्यारो हुन्छ. भोलि चिन अमेरिकालाई नेपालभित्र प्रवेश गराउनु भनेको हामी स्वयंलाई अप्ठ्यारो हुनु, हामीलाई अप्ठ्यारो हुनु. चिनले चिन किन डराउँछ? ऊ त त्यत्रो शक्तिशाली राष्ट्र, नेपाल नभए 11, 12, 14 देश छन् उसको वरिपरि, होइन? यी नेपालमा त होइन नि भारत. अमेरिका प्रवेश गर्नु भनेको नेपाली भूमि जोखिममा हुनु भनेर भनेको हुनसक्छ? हो नि, त्यो हुनसक्छ. हो नि त, यो कसै कहिल्यै पनि यहाँ चाहिँ कोलोनी नभएको देश होइन. हाम्रो पुर्खाले अर्जेको वीर भक्ति थापा, अमरसिंह थापा होइन, भीमसेन थापा, वीर बलभद्र कुँवर, बहादुर शाह लगायत एउटा चाहिँ योद्धाहरूले जन्माएको देश न हो. हाम्रो देश त अहिले गङ्गा नदीसम्म थियो हिजो. हिजो हामीले सुगौली सन्धिमा हार्नु पर्यो होइन, र छुट्टै कुरा हो होइन. हाम्रो अहिले चाहिँ काँगडासम्म थियो, यता टिस्टासम्म थियो, यता गङ्गा नदीसम्म थियो. अहिलेको बनारस, अहिलेको हाजीपुर सबै नेपाल हो. त्यसो भएर यस्तो सभ्यता भएको देशमा कसैले नगरेकोमा हामी फस्नुहुन्न. यो कुरा चाहिँ दलहरूले ठिक गर्नु. शेरबहादुरजीलाई पनि अब अमेरिकालाई डिप्लोमेटिकल्ली चाहिँ हुन्छ हुन्छ भन्ने भए छुट्टै कुरा हो, नभए निर्णायक रूपमा चेन्ज नगरिकन, प्रावधान नगरिकन एमसिसी अनुमोदन गर्छु भनेर भन्न हुन्न शेरबहादुरजीले. वरिष्ठ वामपन्थी नेता लोकृष्ण भट्टराईजी नमस्कार. नमस्कार शेषमणिजी. अब संसदको अवस्था हेर्दा फेरि मुर्दाबाद मात्रै देखिन्छ, विरोध मात्रै देखिन्छ. एमालेको पोजिसन अहिले कस्तो देख्नुहुन्छ संसदमा, त्यो विरोधको पोजिसन के सङ्केत गर्छ? कुरा के हो, अनडेमोक्रेटिक हो, अनडेमोक्रेटिक भन्छ यसलाई, अप्रजातान्त्रिक नेपाली भाषामा. भनेपछि एमाले अप्रजातान्त्रिक भइरहेछ अहिले? कदम चाहिँ अब पार्टीलाई किन भन्नु, मैले कदम अहिलेको कदम भनेको अप्रजातान्त्रिक कदम हो. कुनै पनि मान्छेले स्वतस्फूर्त रूपमा आफूले पार्टी गठन गर्न पाइन्छ नेपालको संविधानअनुसार, 2072 संविधानअनुसार. निर्वाचन आयोगले चाहिँ तपाईँको चाहिँ विद्रोही पार्टीलाई, एमालेबाट विद्रोह गरेको पार्टीलाई मान्यता दिइसकेपछि अहिले तपाईँको चाहिँ संसदमा नारा लाउनुको कुन्तुक छैन. र मेरो भनाइ चाहिँ, खड्ग प्रसाद ओलीजी 14 वर्ष जेल बसेको हो भने तत्काल तपाईँको चाहिँ डेमोक्रेटिक कल्चर देखाएर संसदका विधेयकहरू खुरखुर पास गर्न दिने होइन. यदि तपाईँ चाहिँ साँच्चै नै अब लेफ्टको मुभमेन्टको पक्षमा हुनुहुन्छ भने माधव नेपालसँग बसेर कुरा गरे भयो, प्रचण्डसँग बसेर कुरा गरे भयो होइन. त्यो संसदमा नारा लगाएर बुरु बुरु उफ्रेर केही अर्थ छैन, किनभने जनताको दैनिक जीवन चलाउने कानुनहरू पास गर्नु पर्यो त्यहाँ. होइन, विधेयक पास गर्न नदिनुको मुख्य उद्देश्य के हुनसक्छ? केपी शर्मा ओलीको उहाँलाई भन्ने, उनले नै भन्ने कुरा उद्देश्य के? तपाईँले बुझेको केपी शर्मा, मैले बुझेको त मैले भनिसकेँ, अनडेमोक्रेटिक. उहाँको कदम अप्रजातान्त्रिक हो. अहिले जुन अप्रजातान्त्रिक कदम संसदमा देखाउनु भएको छ, त्यो कदमलाई उहाँले, उहाँको पार्टीले, उहाँको दलले सच्याउनुपर्छ र संसदीय अभ्यासलाई सुचारु रूपमा काम हुन दिनुपर्छ. तर एमाले त प्रष्ट रूपमा भनिसकेका छ नि त, हामी संसद चल्न दिनु, हाम्रो अवरोध जारी छ भनेर. त्यही त नि, यो अप्रजातान्त्रिक कदमको सर्वत्र जनताले चाहिँ रुचाउँदैनन्. भविष्यमा उहाँको चाहिँ भोलि अब गर्नुहुन्छ भने त कसको के लाग्दैन नि. कोही मान्छे चाहिँ म गएर यो टाउको ठोकेर ड्याम ड्याम यो भित्तामा टाउको ठोकेर चाहिँ म टाउको फुटाउँछु भन्छ भने त त्यसलाई बचाउनु त प्रयास गर्नु पऱ्यो होइन. अनेक गरेर उसलाई फकाउनु पऱ्यो, के गर्नु पऱ्यो, के गर्नु पऱ्यो. ल, लास्टमा केही गर्दा पनि मान्दैन भने त अब के गर्ने? भिरबाट लडेको गोरुलाई चाहिँ काँध हाल्न सकिन्छ त? सकिँदैन नि. पहिला भिरमा जानै नदिने, त्यो हो कुरा. त्यस कारण यो अनडेमोक्रेटिक कदम हो होइन. अहिले के बिग्रिया छ त? अहिले पार्टी फोड किन झगडा गर्ने? राष्ट्रिय सहमति गर्नुपर्ने ठाउँमा सबै मिलेर कानुन बनाएर समाजवाद उन्मुख राज्य प्रणाली भनेर संविधानमा लेखाएको छ होइन, त्यसलाई चाहिँ लानुपर्ने ठाउँमा उत्पादन प्रणाली सबै, हिजो काङ्ग्रेसले भ्रष्ट गरेको निजीकरण फेरि पनि निजीकरण जस्ता संस्थाहरू सबै कुनै वेलफेयर स्टेटका प्रावधानहरू छैनन् होइन, तिनलाई चाहिँ निमिट्यान्न गर्नुपर्ने होइन. जनवादी क्रान्तिको पूर्वा बाँकी कार्यभारलाई पुरा गर्दै जानुपर्ने सवालमा तपाईँको चाहिँ संसदमा रोइलो गरेर केही अर्थ छैन. त्यसो भए एमाले लगायत सबै दलले राष्ट्रिय सहमतिमा आउनुपर्छ र एमाले यो संसदमा नारा लाउन छोड्नुपर्छ. बरु के गर्नुपर्छ भने जनताका दिनानुदिन समस्या जति पनि छन्, जस्तो शिक्षालाई राष्ट्रियकरण गर, तपाईँको चाहिँ स्वास्थ्यलाई राष्ट्रियकरण गर, सम्पूर्ण हस्पिटलहरू राष्ट्रियकरण गर भनेर नारा लाउनु पऱ्यो नि संसदमा. उसले
यो पार्टी फर्ना पाइँदैन पाइँदैन भन्ने होइन कि सम्पूर्ण हस्पिटल राष्ट्रियकरण गर, दुर्गम क्षेत्रमा हस्पिटल खोल, होइन जनता मर्न आँटे, भोक भोकै मर्न आँटे, कर्णाली अञ्चलमा चामल पुर्या, यसरी चाहिँ एमाले नारा लाउनुपर्छ। अब एमालेको यो त विरोध भयो, यस सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीलाई संसदमा टेबल गर्नको लागि अगाडि बढाउनको लागि त्यो बाटोमा अगाडि बढ्दै हुनुहुन्छ, यो सम्भव देख्नुहुन्छ तपाईँ अहिलेको परिस्थितिमा? त्यो सम्भव छैन, किनभने उहाँले डिप्लोमेटिक रूपमा अमेरिकालाई यसो खुसी पार्न खोजिया भए छुट्टै कुरा हो है, अब त्यो चाहिँ उहाँले डिप्लोमेसी गर्न खोजिया भए छुट्टै कुरा हो, नभए मिलिन च्यालेन्ज कर्पोरेसन जुन आइपिएस प्रोग्राम अन्तर्गतको एउटा कर्पोरेसनसँग डिप्लोमेसी देखा भए बेग्लै कुरा हो, नभएदेखि तपाईँको चाहिँ किसुनजीको एउटा भक्त मान्छेले, किसुनजी जस्तो राष्ट्रवादी नेताको जसले चाहिँ तपाईँको चाहिँ नेपाललाई भारतसँग अमेरिकासँग कसैसँग चाहिँ नझुक्ने नेताको चाहिँ चेला शेरबहादुरजी, ज्ञानेन्द्रबहादुर कार्की, पहिलो कुरो त ज्ञानेन्द्रबहादुर कार्कीले त्यो सही गर्नै हुन्थेन, ज्ञानेन्द्रबहादुर कार्कीले भूल महसुस गर्नुपर्छ अहिले होइन, त्यो हिसाबमा अब लो भइहाल्यो भनिसकेपछि अब सच्याउन, शेरबहादुरजीले अमेरिकन गभर्मेन्टलाई जो बाइडेनलाई डाइरेक्ट पत्र लेख्नु पऱ्यो, आठवटा प्रावधान सच्याउनुहोस्, अमेरिकासँगको सौहार्द र हाम्रो प्रेम, हाम्रो चाहिँ सम्बन्ध नन अलाइन्ड फरेन पोलिसी अन्तर्गत हाम्रो रहन्छ, हाम्रो चिन होस्, अमेरिका होस्, भारत होस्, फ्रान्स, जर्मनी, बेलायत जोसँग पनि हामी सहयोग लिन्छौँ, तर शर्तमा होइन भन्ने कुरा चाहिँ लेख्नु पऱ्यो पत्र, त्यसपछि त्यही पनि संसदमा पास गर्ने एड लिनु हुँदैन संसदमा। तर प्रधानमन्त्री शेरबहादुर देउवाले त अहिलेकै अवस्थामा पारित गरौँ भनेर सर्वदलीय बैठक पनि त बोलाउनु भयो नि त, भन्नुभयो तर सम्भव छैन नि, उहाँको 60 सिटले के गर्ने, प्रचण्डले मान्नु भएन, माधव नेपालले मान्नु भएन होइन, उपेन्द्र यादवले पनि मान्नु भएन, बाबुराम मात्रै कुई कुई कराउनुहुन्छ, पार्टीमा पकड त उपेन्द्र यादवको छ होइन, उपेन्द्र यादवले पनि तपाईँको चाहिँ आठवटा प्रावधान चेन्ज नगरिकन पास गर्नुहुन्न भनिसकेपछि त होइन, महन्त ठाकुरले पनि पहिला तपाईँ पेस गर्नुहोस् भने ऊ पनि के भन्छ रिजर्भमा छन् महन्त ठाकुर पनि होइन, त्यसै नियमक किपाएर तपाईँ राष्ट्रिय जनमोर्चा त टोटल विरोधमा आइहाल्यो, लोकसभा त एमसीकै पक्षमा छ छैन, लोकसभा लोकसभाले नि महन्तले के भन्नुभयो भने तपाईँ यसका आधार के हुन् संसदमा पेस गर्नुहोस् कि त्यसपछि हामी के गर्छौँ भन्ने कुरा भन्नुभएको छ महन्त ठाकुरले होइन, तर चाहिँ सँगैमा राजेन्द्र महतोले एमसिसी चाहिँ एमसिसी पूर्वाधार जुन 6-7 पूर्वाधार चेन्जै गर्नुपर्छ नभए हुन्न भनेर भनिसकेका छन्, भनेपछि अधिकांश दलले त्यसमा पनि एमालेभित्र केपी ओलीले पनि बोलेको छैन, केपी ओली पनि चलाएको हुनुहुन्छ नि त, होइन केपी शर्मा ओलीले त भन्नुभयो नि त यो गठबन्धन यदि टुक्रिन्छ भने एमसी पारित गर्नको लागि म तयार छु भन्दै हुनुहुन्छ, होइन भन्नुभएको छैन, उहाँले के भन्नुभयो भने यो गठबन्धन सरकारको कुरा हो, म प्रतिपक्षमा छु, उसले टेबल गरिसकेपछि मेरो कुरा भन्छु, डिप्लोमेटिक वर्ड बोलेको छ, र केपी ओलीको पार्टीका 60 बढी सांसद एमसिसीको विपक्षमा छन्, हुइप उल्लङ्घन हुन्छ त्यहाँ, भीम रावल लगायत अरू अरूको पनि नाम लिनु, उहाँले नियुक्ति गरेको तपाईँको चाहिँ सचेतक विशाल भट्टराईले हिजै बोलिसक्यो कि एमसिसी पास हुँदैन भनेर, होइन केपी ओलीको आफ्नै भक्त हो नि त विशाल भट्टराई, उसले पनि बोलिसक्यो, त्यहाँदेखि शेरबहादुरजीलाई मेरो हार्दिक अनुरोध के छ भने त्यो चाहिँ बरु डाइरेक्ट जो बाइडेनलाई पत्र लेख्नुहोस्, त्यसपछि देउवाले पत्र लेख्न सक्ने आधार छ, ल कार्यकारी प्रधानमन्त्रीले आधार हुँदैन नेपालको, सोभरिन कन्ट्री हो नि नेपाल, उहाँले सिधै 1-to-1 वार्ता गर्न सक्नुहुन्छ, सक्नुहुन्छ जो बाइडेनसँग, किन नसक्नु, वाइ नट, किन अब जो तर देउवाले त यही परिस्थितिमै हामी एमसी पारित गर्छौँ भनेर त उहाँले आश्वासन दिइरहनु भएको छ नि त अमेरिकालाई, त्यो विडम्बना हो कि, त्यो अमेरिकाले त बुझिसक्यो कि पारित हुन्न भन्ने कुरा बुझिसक्यो नि, उहाँको बहुमत छैन कि, अब संसद विघटन गरेर उहाँले बहुमत ल्याएपछि आफू एक्लैले पारित गर्नु पऱ्यो यस्तै अनुसार होइन, त्यसमा पनि हिजो नेपाली कङ्ग्रेसको नन अलाइन्ड फरेन पोलिसी अपनाउने नीति हो, शेरबहादुरजीको चाहिँ नेताहरू सबै चिन, भारत, अमेरिका सबैलाई बराबरी, असम्मेलन राष्ट्र, असम्मेलन सम्मेलन, झन् बिपी कोइराला त टिटो र बिपीको समाजवाद होइन, जोसी ब्रोज टिटो अहिले युगोस्लाभिया टुटे पनि होइन, टिटो र बिपीले चाहिँ नन अलाइनमेन्ट फरेन पोलिसी तपाईँको चाहिँ सुरु गरेका, पछि त्यसलाई राजा महेन्द्रले ओके गरे, कन्टिन्यू गरे होइन, भनेपछि पछाडि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गणेश मानजी सबैले असंलग्न पर राजनीति अनुसारै नेपालको चाहिँ फरेन पोलिसी लाने कुनै एउटा पावर परस्त होइन, अमेरिकासँग आइपिएस प्रोग्राममा एमसी सम्झौता गरेपछि त हामी अमेरिका परस्त भइयो, नाटो कन्ट्रीमा एलाइ भयो जस्तो भयो, त्यो हुन्न, किनभने यतापट्टि चिन छ उसले नि मान्दैन, यता भारतले पनि मान्दैन, हामी तटस्थ देश हौँ क्या, बरु हामीले के अनुरोध गर्नु पऱ्यो संसारका पावर कन्ट्रीलाई भने स्विजरल्यान्ड जस्तै हामी तटस्थ भएर बस्न चाहन्छौँ भन्नु पऱ्यो क्या, अनि मात्रै हाम्रो देशको विकास हुन्छ। कति जोखिम छ एमसी पारित गर्दा नेपाललाई? ठुलो जोखिम छ नि, बिआरआईसँग टसल हुन्छ, भोलि चाइनाले हामीलाई अहिले संसारमा सबभन्दा बढी हामीलाई एड दिने भनेको पहिलो जापान, दोस्रो चिन होइन, तेस्रो भारत, अनि चौथो चाहिँ स्क्यान्डिनेभियन कन्ट्री, अनि फ्रान्स, जर्मनी यसरी आउँछ, अमेरिका त छैनौँ सातौँमा आउँछ
होइन 56 अरब रुपियाँमा हामीले चाहिँ छिमेकी राष्ट्र फेरि चीन भारत पनि रिसाउँछ किनभने यहाँ चाहिँ आइपिएस प्रोग्राममा गएपछि त भारत पनि त्यहाँ भारतको चाहिँ गृहमन्त्रीले भनिसके कि त्यहाँको प्रधानमन्त्रीले राजनाथ सिंह वयोवृद्ध नेताले भनिसके कि हामी नलाइन फरेन पोलिसीको मान्छे हौँ आइपिएसमा क्वाडमा पनि जानुहुन्न भनिसकेको अहिले क्वाडमा अस्ट्रेलिया भारत जापान र अमेरिकाको जुन एलआई छ त्यो एलआईमा भारत जानुहुन्न भनेर त्यहाँ भारतीय जनता पार्टीभित्र कुरो आइसक्यो स्ट्रिक्टली नेहरूले अटल बिहारी वाजपेयीले नलाइन फरेन पोलिसी ल्याएको थियो त्यही पोलिसीमा भारत बस्नुपर्छ भन्ने कुरा त्यहाँ डिबेट भइरहेको छ भने नेपाल जस्तो सानो कन्ट्री अमेरिकी फोल्डमा जानुहुन्छ हुँदै हुँदैन त्यो कुरा हो त्यसो भए एमसिसी पारित गर्नु भनेको नेपाल अमेरिकाको कित्तामा जानु हो त अहिलेको कन्टेस्टमा त्यो आठवटा प्रावधान रहेसम्म इन्टेलेक्चुअल प्रोपर्टी महालेखाले अडिट गर्न नपाउने आइपिएसको सदस्य हुने त्यसपछि आएर चाहिँ त्यो जुन ट्रान्समिसन लाइन भूमि त्योभन्दा मुनिको भूमि अमेरिकाको सोभरिनमा जाने यस्ता प्रावधानहरू छन् होइन जुन आइपिएसलाई नै सघाउन नै त्यो एमसिसी प्रोग्राम ल्याएको 2004 अमेरिकाले होइन नेपाल जस्तो 3 करोड नेपाली छन् 2 करोड प्रवासी छन् मैले पटक पटक भन्ने गरेको छु कि 1 लाख तपाईँले चाहिँ कम्पनी एक्ट अनुसार 1 लाख सेयर उठाउनुहोस् 500 खरब रुपियाँ हुन्छ 50,000 मेगावाट विद्युत निस्किन्छ 50,000 मेगावाट विद्युत निस्किएपछि 753 गाउँपालिका इन्टु 11,000 वडा छन् 11,000 वडामा प्रत्येक ठाउँमा केबल कार र रोपवे हाल्नुहोस् रोपवेले सामान ढुवानी गर्छ केबल कारले मान्छे लान्छ यो पेट्रोल विस्थापित गर्नुहोस् नेपाल वुड बी हेभेन हाम्रा नदीनाला स्वर्ग बनाउने नदीनाला छन् तर नेपाल विकासको चरणमा नपुग्नुको मुख्य बाधक के हो मुख्य बाधक हाम्रो दिमाग हो हाम्रो चेतना हो जुन विदेशी एडबाट विकास हुन्छ भन्ने जुन चेतना हो त्यसलाई आमूल परिवर्तन गर्छ तपाईँ जस्तो गर्नुपर्छ तपाईँ जस्तो पत्रकारले यो कुरा प्रत्येक मान्छेलाई चाहिँ सोध्नुपर्छ त्यसो भए विदेशी एड अब हामीलाई चाहिँदैन चाहिँदैन साँच्चै तपाईँ हामी मिल्ने हो भने एडमा चलेको देश हो नि त यो त पर्दै पर्दै तपाईँ खालि तपाईँको रेमिटान्समा चलेको देश होइन हिजो चल्यो नि अब हामीले जनताको करबाट चलेको देश हो नि त देशको आय स्रोत त केही छैन नि त के छ पर्यटक धराशायी छ हेर्नुहोस् होइन होइन अहिले त संसारै अमेरिका नै धराशायी जलविद्युत कोभिडले फस्टाएको छैन जलविद्युत निकाल्नु नि त भाइ त्यसैको लागि पैसा मैले भन्दैछु त 500 खरब रुपियाँ उठ्छ भनेर सेयर सिस्टममा आउनुहोस् न 500 खरब कसको एड किन चाहियो चाइनाको पनि चाहिँदैन भारतको पनि चाहिँदैन अमेरिका पनि चाहिँदैन नो निड ल हामी आत्मनिर्भर अर्थतन्त्रका नेपाली हौँ यस्तो शर्तसहित यो त लगानी हो अनुदान होइन नि उसले लगानी गरेको मेरो अधिकार हो भन्ने हिसाबले सही गरेर आएपछि यस्तो लेट लिनुहुन्न चाहिँदैन विदेशी त्यति बेर तपाईँले अहिले सुन्नुहोस् त्यति बेर त मान्छेको पुँजी फर्मेसन पनि थिएन क्यापिटल फर्मेसन पनि थिएन अहिले प्रत्येक मान्छेसँग एउटा चाहिँ तपाईँको चाहिँ कुल्लीले एउटा चाहिँ एउटा श्रमिकले तपाईँको चाहिँ 1100 रुपियाँ पाउँछ दिनमा 1100 × 30 भन्दाखेरि झन् 30,000 रुपियाँ हुन्छ होइन 20 दिनको हिसाब गर्नुहुन्छ भने 20,000 रुपियाँ हुन्छ 20,000 10,000 खान्छ भने 10,000 बाँच्छ 12,000 1,20,000 रुपियाँ उसले वर्षमा कमाउँछ त्यो 1,00,000 उसले सेयर सजिलै हालिदिन्छ यो सिस्टम यहाँको ब्याङ्किङ एजेन्सीहरूले यहाँको राष्ट्रिय योजना आयोगका मान्छेहरूले दलका नेताहरूले अर्थशास्त्रीहरूले यस्तो खालको चाहिँ भिजन ल्याउनु पऱ्यो क्या अब अनि मात्र देश विकास हुन्छ अब ठ्याक्क यो सँगसँगै अहिलेको परिस्थितिमा नेपालको परराष्ट्र नीतिलाई तपाईँले कसरी हेर्नु भएको छ अहिलेको परराष्ट्र नीति अहिले ठिक छ परराष्ट्र नीति असम्भव परराष्ट्र नीति अनुसारै चलेको छ होइन अहिले कुनै माओवादी भन्नुहोस् काङ्ग्रेस भन्नुहोस् एमाले भन्नुहोस् अथवा अरू दल भन्नुहोस् होइन सरकार भारत परस्त अमेरिका परस्त भएको हो कि अहिलेको त्यस्तो भारत परस्त अमेरिका परस्त अहिले भन्न मिल्दैन भारत परस्त अमेरिका परस्त भन्ने कुरो होइन भारत परस्त भन्नाले हिजो महाकाली सन्धिमा गल्ती गरे दलहरूले अहिले आमा महाकाली सन्धि गल्ती थियो भन्दै हुनुहुन्छ तपाईँ गल्ती गरे त शेरबहादुर देवाल त अहिले पनि म महाकाली सन्धि गर्ने हो त्यति ठुलो योजना भन्दै हुनुहुन्छ नि त भनेर के गर्नु अहिले तपाईँ देखिराख्नु भएको छ अझै पनि राष्ट्रघाती होइन महाकाली सन्धि भन्नुहुन्छ किन भएन 25 वर्षको आज न डिपिआर बन्छ राष्ट्रघाती नम्बर के हो त त्यो खै त 6,000 मेगावाट विद्युत निस्किएर 25 वर्षमा निस्किँदैन 6,000 मेगावाट भन्नुहोस् त भारतलाई कृषि पारित गर्न खोजियो भने त्यो पनि राष्ट्रघाती हुन्छ राष्ट्रघाती हुन्छ त्यो गर्नै हुँदैन पारित गर्नै हुँदैन तर राष्ट्रघाती कदमको अडानमा किन दलहरू छन् त त्यही त विदेश परस्त हुन लागे भोलि त्यो विदेश परस्त दलहरूलाई जनताले विरोध गर्छन् फालिदिन्छन् अरे शेरबहादुर देवाललाई दबाब हो एमसी पारित गर्नको लागि अहिले अमेरिकाहरूबाट दबाब स्वभाव केही पनि छैन अमेरिकाले भन्यो होला डिप्लोमेटिकल्ली भन्यो होला त शेरबहादुरजी इमान्दारीपूर्वक रहनु पर्यो सार्वजनिक रूपमा भन्यो नि त अमेरिकाका प्रतिनिधिहरू डोनाल्ड लुदेखि लिएर फतिमा सुमार आएको बेला त एमसी पारित गर्नुहोस् होइन भने हामी विदेशी अनुदान रोकिदिन्छौँ भनेर भन्नुभएको छ वर्ल्ड ब्याङ्कको कुरा आएको छ त्यसरी भनेको छैन विदेशी अनुदान रोक्दा पनि रोक्दैन उसले रोकेर फेरि नेपालमा कसरी पस्छ ऊ त्यसो भए नेपालमा दलहरूकै अडानले गर्दा फेरि एमसिसी पारित हुने अवस्था न्यून हुँदै गएको हुनसक्छ अथवा
कुनै न कुनै रूपमा धेरै व्याख्या विश्लेषण हुन थालेछ नि चीनको प्रभाव छ एमसी रोकिनुमा भनेर होइन चीनको प्रभाव छैन नेपाली राष्ट्रवादी छन् चीनले के पनि भनेको छैन होइन त्यसै पारितै हुँदैन यो पारित हुन्न होइन एमसी चाहिँ आइपिएस अन्तर्गत चीन घेर्ने रणनीति हो भनेर व्याख्या विश्लेषण हुन्छ नि त त्यसले गर्दा फेरि चीन सशङ्कित भएको हो एमसिसी रोकिनुमा चिनको अडान छ अथवा चिनको कुनै न कुनै रूपमा भूमिका छ भनेर व्याख्या विश्लेषण हुन थालेछ नि गलत कुरा हो त्यो कसैको पनि छैन नेपाली र राष्ट्रवादी छन् भने कुनै न कुनै रूपमा प्रभाव हुन सक्दैन छैन आफ्नो सुरक्षाको लागि होइन शेरबहादुर देउमा मात्र होइन उहाँका सरकारका प्रवक्ताहरूदेखि लिएर गृहमन्त्री खाँडले पनि भनिरहनु भएको छ भन्नुभएको छ उहाँले भन्यो हो त्यो बेग्लै उहाँको वार्ता छुट्टै होला तर व्यवहारमा पास हुन्न यसरी बुझ्नु नि त मैले प्रचण्ड उहाँको एलआई भनेको नेकपा माओवादी केन्द्र त्यसले गर्दैन समाजवादी पार्टीले पनि गर्दैन र जनमोर्चाले पनि गर्दैन जुन पाँचवटा दल छन् तिनले गर्ने कुरै आएन निमकिपाले गरिदिने भनिसक्यो सर्वदलीय दलमा राप्रपाले पनि हुन्न भनिसक्यो होइन त्यसपछि यतापट्टि आएर चाहिँ मधेसवादी उपेन्द्र यादवले पनि हुन्न भनिसके ओलीले पनि बोलेका छैनन् ओलीको पार्टी पनि 60 जनाभन्दा बढी मान्छेले हुन्न भनिसकेका छन् भने यो पास हुन्न यसमा एमसिसीको हामीले टाउको दुखाउनु पर्दैन अमेरिकाले चाहिँ USAID अन्तर्गत एमसिसीबाट होइन USAID पैसा दिन्छ भने लिए हुन्छ त्यसो भए समीकरण र सत्तामा कुनै अप्ठ्यारो आउँदैन एमसीकै कारण मलाई लाग्छ आउँदैन आएछ भने जनताले विरोध गर्छन् फालिदिन्छन् यस्तालाई कुनै ठुलो कुरो भएन यो कुरो संसारमा राजा त फाले हेर्नुहोस् त राजालाई फाल्छ भने कसरी सकेका थिए नेपाली जनता त राष्ट्रवादी छ नि त्यसो भए जनताले अब यी दलहरूबाट विकास भएन अथवा यी दलहरूबाट अब आस भएन भने यो व्यवस्था पनि फालिदिन्छन् व्यवस्था किन फाल्नु पऱ्यो सिस्टम कि जनवादी क्रान्ति अर्को नयाँ जनवादी व्यवस्था आउने व्यवस्थासम्म रेभोल्युसन हुने छुट्टै कुरा हो तर अर्को कुनै प्रतिगामी कदमलाई फाल्ने कुरो हुन्न यो यिनै दलहरूलाई सुधार्ने कुरो हुन्छ यिनलाई बाध्य पार्छन् नागरिक समाजले जनताले सही ट्र्याकमा ल्याउँछन् दलहरूलाई होइन राजतन्त्र फर्किँदैछ भनेर भनिन्छ नि आउँदैन त्यो असम्भव नेपाललाई हिन्दू राष्ट्र कायम गराउनको लागि भारत भूमिका खेलिरहेछ भारत होइन भारतले जति भारतले सिधै भनेको छ नि यो हिन्दू अधिराज्य हो भनेर उसले भन्नु त उसको कुरा हो उसको डेमोक्रेसी हो तर यहाँ नेपाली जनताले मान्दैन होइन भारतको प्रभाव छ नि त नेपालको राजनीति छैन छैन कहाँ छ 2007 पछिका विभिन्न घटनाक्रम कहीँ पनि छैन तपाईँलाई भन्नु सातमा पनि सबै भारतले उसको निर्णायक भूमिका छैन त्यति कतै पनि छैन भारतले के मात्रै गरेको भने एउटा डेमोक्रेटिक कन्ट्रीको डेमोक्रेसीमा विश्वास गर्ने मान्छे संसारमा जहाँसुकैको आन्दोलनलाई पनि त्यसले सहानुभूति राख्ने कुरा हो हामीले पनि दक्षिण अफ्रिकाको आन्दोलन नेपालले सहानुभूति राखेको थियो त्यस्तै सहानुभूति भारतसँग हामीले लियौँ हाम्रा मान्छेहरू भारतमा प्रवासमा बसे मै पनि बसेका छु होइन पुष्पलाल बस्नु भएको छ तपाईँको चाहिँ बिपी कोइराला बस्नु भएको छ तर नेपाली राष्ट्रियतालाई जोखिममा राखेर भारतको प्रभाव भन्ने कुरो हुन्न नेपाली जनता चाहिँ यदि आन्दोलित नभएको भए भारतले एकलौटी रूपमा प्रभाव यहाँ मेल्टी पठाएर हुन्छ र पञ्चायत व्यवस्था 30 वर्ष कसरी रह्यो त 30 वर्ष दलहरूलाई सङ्गठन गर्न लाग्यो भित्रभित्र जनतामा हिजो राजाले कु गरेर चाहिँ ल्याएका सिस्टमलाई फाल्नलाई 30 वर्ष लागेन त्यसो भए भारतले होइन भारत चिन अमेरिका बेलायत जम्मैको डेमोक्रेसीप्रति एउटा सद्भाव हो छुट्टै कुरा हो होइन तर भारतीय प्रभाव भन्ने होइन नेपाल के को भारतीय प्रभाव होइन अहिले सडकमा एक किसिमको विरोध पनि भइरहेको छ नि अब नागरिक सरकार बनाउनुपर्छ सेनाले हस्तक्षेप गर्नुपर्छ भनेर भनिएको छ नेपाली सेनाले अब हस्तक्षेप गर्ने खालको सेना हो त्यो राजनीतिक पृष्ठभूमि बोकेको सेना हो सेना यस्तो त संसारमा राजनीतिक पृष्ठभूमि कुनै पनि सेना हुँदैन होइन व्यवसायिकै हुन्छ जस्तो चिनमा क्रान्ति गरेर आएको लाल सेना पनि अहिले व्यवसायिकै भइसक्यो तर म्यानमारको सेना हेर्नुहोस् न होइन म्यानमार सरकार अपदस्थ गर्यो है म्यानमारको सेना पनि व्यवसायिकै हो तर चाहिँ कोही कोही महत्त्वाकाङ्क्षी जर्नल हुन्छन् तर नेपालमा मलाई त्यस्तो लाग्दैन त्यहाँ सेनाले हस्तक्षेप गरेर यो डेमोक्रेसी एकदलीय सैनिक शासन चलाउँछन् जस्तो नेपाली सेनाले सैन्य हस्तक्षेप गर्न सक्दैन सक्दैन गर्दैन मैले विचारमा गर्थ्यो भने राजाका पालामा राजालाई साथ दिन्थ्यो नि त 62-63 को जनआन्दोलनमा सेनापतिले के गर्यो भने मान्छे मार्नु हुँदैन सरकार छोडिदिनुपर्छ पावर भन्यो नि त 46 सालमा पनि त्यही भनौँ त्यहाँ नेपाली जनताप्रति नेपालको डेमोक्रेसीप्रति सेनाको सहानुभूति छ मेरो विचारमा गर्दैन अब ठ्याक्क यस सँगसँगै मुलुकमा एमसिसीको विषयले चर्को रूप लिइरहेको बेला पछिल्लो समय जसपाका अध्यक्ष उपेन्द्र यादवले गैर नागरिकहरूलाई पनि नागरिकता वितरण गर्नुपर्छ अथवा मतदानमा सरिक पार्नुपर्छ भन्ने किसिमका अभिव्यक्ति दिनुभएको छ यसलाई त उहाँले गैर नागरिकलाई भनेकै होइन उहाँको त्यो त्यसरी हामी लिनुहुन्न उपेन्द्र यादव जस्तो राष्ट्रवादी नेता हामीले उनलाई त्यो शङ्का गर्नुहुन्न होइन जसले नागरिकता नभएकालाई पनि मतदानबाट वञ्चित गर्नुहुन्न त्यो मानवता विरोधी कदम हो भनेर भन्नुभएको छ तपाईँ सुन्नुहोस् ती नेताले तपाईँ राष्ट्रवादी अहिले नेपालका दलहरूले नेपालका शासक वर्गले
भारतीय मध्यमवर्गका मान्छेलाई नागरिकता दिएर हाम्रो तराईका कोचे मेचे अनि त्यो सबै रोहिङ्गालाई पनि अब दिनु पर्यो मतदान गर्न भुटानी रिफ्युजीलाई पनि दिनु पर्यो हुँदैन त्यसलाई तिब्बतन शरणार्थीलाई पनि दिनु पर्यो हैन किन हुँदैन सुन्नु त्यही अभिव्यक्ति बुझिन्छ नि हैन हैन तपाईले बुझ्नु एउटा लेम्यानले बुझ्ने भाषा हैन तपाईले उता जानु भएन के यहाँ नै हाम्रो मेरो कुरा सुन्नुहोस् न पहिला यहाँको कोचे मेचे डुम छन् नि ती डुमलाई सिडियोले के भन्छ भने ती हाम्रो आदिवासी हुन् तिनलाई नागरिकता बनाउन जाँदाखेरि लालपुर्जा लिएर आइज भन्छ लालपुर्जा आउँदो रहेछ भापो एउटा कुनै सुकुमासी हुँदा लालपुर्जा दिएको छैन राज्यले किन्नु पनि दिएको छैन अनि त्यसलाई नागरिकता दिनु पर्दैन त तिनलाई अहिले भारतीयहरू जुन व्यापारीहरू माडवारीहरू ठुलो पैसा दिएर सिडियोलाई पैसा दिएर ठुला दलालहरू गरेर नागरिकता दिने तपाईँ 40 लाखभन्दा बढी भारतीयलाई नागरिकता दिनुभयो हाम्रै नेपाली ती डुमहरू छन् नि मुसो अर्क्या मुसा खाने तिनले अहिले पनि म सगरमाथाको मान्छे हौ सगरमाथाको सिरा र सप्तरीमा अहिले पनि ती मुसरहरूले पाएका छैन जबकि हामी जस्तै आदिवासी हुन् ती मुसर भए डुम भए चमार भए एक धुर जग्गा छैन होइन कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टी आफूलाई समाजवादी भन्नेले त लाज हुनुपर्छ नि तिनलाई चाहिँ घर जग्गा दिने कि नदिने बनाइदिने कि नबनाइदिने तिनले पढ्न पाउने कि नपाउने ती मान्छे हुन् कि होइनन् हो उपेन्द्रजीको भनाइ यो हो त्योभन्दा बाहेक इन्डियनलाई अमेरिकनलाई तिब्बतीलाई रोहिङ्गालाई शरणार्थीलाई नारी दिनु भने होइन उहाँले ठिक छ समसामयिक क्रान्ति विषयमा केन्द्रद्वारा बहसमा सरेक भइदिनु जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ अब सबै नेपालीहरूलाई मेरो हार्दिक अनुरोध के छ भने अब हामीले चाहिँ उत्पादन आन्दोलनमा लागौँ हामी यसरी अब मलेसिया कतार युवाहरूलाई पठाएर होइन जग्गा जमिन बाँधेर राखेर पनि होइन हामीले एकअर्कालाई चाहिँ आलोचना गर्ने छुट होइन सकारात्मक रूपमा सोचौँ र तपाईँले चाहिँ सबै राष्ट्रिय सहमतिमा भ्रष्टाचारको नियन्त्रण भ्रष्टाचारको विरुद्धको आन्दोलन र नागरिकका हक अधिकारको विरुद्धको आन्दोलन र बाँकी जनवादी क्रान्तिका कार्यभार पुरा गर्ने जुन आन्दोलन हो जनतालाई सार्वभौम आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक रूपले सम्पन्न बनाउने आन्दोलनमा हामी सबै दलहरू एकमत भएर सबै नागरिक समाज बुद्धिजीवी सबै पेसागत सबै मान्छेहरू एकमत भएर अगाडि बढौँ र नेपाललाई चाहिँ एउटा नेपाल जस्तो चाहिँ एउटा भूस्वर्ग देश जहाँ चाहिँ 242 प्रकारको हावापानी पाइन्छ त्यो हावापानी अनुसार संसारको सबैभन्दा राम्रो देश हिमालयको देश गौतम बुद्धको देश शिवको देश यसलाई सम्पन्नशाली देश बनाऊ यसका लागि हामी सबै नेपालीले सकारात्मक सोच राखौँ भन्ने मेरो चाहिँ सबै नेपालीमा अनुरोध छ हस् धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार